नमस्कार सम्पूर्ण मुक्तकीय मनहरुमा एक मुष्ट प्रणाम। म प्रीतम आचार्य चेरेखोला हरिनगरी कोक्राझारबाट हजुरहरुको समक्ष आज फेरि उपस्थित भएको छु केही मुक्तकहरु लिएर। आज यहाँ जम्मा 10 मुक्तकहरु समावेश गरिएको छ, जसमध्ये पहिलेका 5 मुक्तकहरु प्रवक्ता देवीचरण सेडाई सरका हुन् र बाँकी रहेका 5 मेरो आफ्ना सरचित हुन्। मुक्तकहरु यसरी सुरु हुन्छन्। पृथ्वीको भूगर्भ अत्यन्त धनी छ, त्यही पाइन्छ सुन। पृथ्वीको भूगर्भ अत्यन्त धनी छ, त्यही पाइन्छ सुन। पहाडको ढुङ्गाबाट नै बनिन्छ सिमेन्ट अनि चुन। आविष्कार हो वैज्ञानिकको, जे जति भेटिन्छन् ढुङ्गाबाटै निस्किन्छन्। हरेक पदार्थ त्यसैमा पाइन्छ नुन। कोरोनाको कहर फिजिँदैछ जहर, कोरोनाको कहर फिजिँदैछ जहर। डराउँदैछ मान्छे जाँदैन सहर, घरमै छ मान्छे लुकेर बसेको। कसलाई पो हुन्छ मृत्युको रहर। नसम्झ म तिमीलाई माया गर्दिन भनेर, नसम्झ म तिमीलाई माया गर्दिन भनेर, सम्झ तिमी नआएसम्म मर्दिन भनेर। त्यति नै छ आत्मीयता तिम्रो र मेरो राजा, त्यसैले सम्झ तिमी नहुँदा कतै सर्दिन भनेर। चौथो, ठेकी मदानी हाम्रा हर्पेर गबुआ अनि, ठेकी मधानी हाम्रा हर्पेर गबुवा अनि, मानो पाथी नै हुन्छन् खड्कुलो गाग्री पनि। भाँडा कुडा अनेकौ छन् हाम्रो व्यवहारमा, सबैको गुण उत्तिकै छ बिसाए यति भनौ। पञ्चम, तिमी प्रेमातुर भए कि भए आऊ प्रिय आऊ, तिमी प्रेमातुर भए कि भए आऊ प्रिय आऊ, त्यति नै प्रेम छ भने एउटा प्रेम गीत गाऊ। तिमी प्रेमातुर भए कि भए आऊ प्रिय आऊ, त्यति नै प्रेम छ भने एउटा प्रेम गीत गाऊ। म पनि तिम्रै बाटो घुरेर बसेको छु आज, तिम्रो मनको भारी मेरै छेउमा बिछाऊ। रहेका 5 मेरो आफ्ना सरचित हुन्। केही दिन पछि त पक्कै हुन्छ महामारीमा सुधार, केही दिन पछि त पक्कै हुन्छ महामारीमा सुधार। स्वाभाविक पनि बन्दै जान्छ जनजीवन र बजार, केही दिन पछि त पक्कै हुन्छ महामारीमा सुधार। स्वाभाविक पनि बन्दै जान्छ जनजीवन र बजार। हामी सबैले सख्त नियमहरू पालन गर्दै जाउँ, बालक अनि सुत्केरी मरेको आउने छैन समाचार। खुसी हुन्छ मन सुनेर तिम्रा विचारहरूमा, खुसी हुन्छ मन सुनेर तिम्रा विचारहरूमा, त्यसैले पछुतो गरिन कुनै हारहरूमा। म अलिकति पनि दुखी छुइन मेरी आमा, म अलिकति पनि दुखी छुइन मेरी आमा, बाँच्ने आधार भेट्छु तिम्रा ती सारहरूमा। नचाहिँदो लाग्थ्यो झुटो अभिनय देखाउँदा उसले, नचाहिँदो लाग्थ्यो झुटो अभिनय देखाउँदा उसले, खुसी माने वास्तव परिचय देखाउँदा उसले। नचाहिँदो लाग्थ्यो झुटो अभिनय देखाउँदा उसले, खुसी माने वास्तव परिचय देखाउँदा उसले। आज जीवनको परिभाषा बुझ्दै गएछ सायद, निकै हर्षित छु विशाल हृदय देखाउँदा उसले।
यहाँ अस्तित्व संकटमा पर्छ बताएको थियो, यहाँ अस्तित्व संकटमा पर्छ बताएको थियो, हरपल उसलाई त्यही कुराले सताएको थियो। यहाँ अस्तित्व संकटमा पर्छ बताएको थियो, हरपल उसलाई त्यही कुराले सताएको थियो। साहित्य हाम्रो धड्कन बन्नु पर्छ भन्थ्यो, आफू ढल्दा पनि यिनै कुराले जटाएको थियो। अन्तिम मुक्तक। यहाँ हिजो आज आफैलाई कस्तो नादानी लाग्छ, यहाँ हिजो आज आफैलाई कस्तो नादानी लाग्छ, जिन्दगीको पात्र मात्रै बाँकी सबै कहानी लाग्छ। यहाँ हिजो आज आफैलाई कस्तो नादानी लाग्छ, जिन्दगीको पात्र मात्रै बाँकी सबै कहानी लाग्छ। हुन त यो पनि आआफ्नै दृष्टिकोण होला साथी, तिमी मलाई मान्छे भन्छौ, म आफू खरानी लाग्छ। धन्यवाद हजुरहरूको माया प्रेरणा पाए फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।